संस्थाबाट हुनुहुन्छ उहाँहरूलाई यथा स्थानमा आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरे। अब आउने अतिथिहरूलाई मैले क्रम सँगै मैले चाहिँ आसन ग्रहण गराउनेछु। यति भन्दै अब म यो राष्ट्रिय गान अब हामी राष्ट्रिय गान बजाउन गइरहेका छौँ। कृपया सबैजना आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नागार्जुन नगरपालिकाका प्रमुख आदरणीय दाजु श्री मोहन बहादुर बस्नेतज्यू कामको अति नै व्यस्तता भए तापनि हाम्रो कार्यक्रमलाई सफल र राम्रो बनाउनको लागि आफ्नो अमूल्य समय हामीलाई दिएर आफ्नो वडामा कार्यक्रम हुँदाहुँदै पनि कार्यक्रममा आइदिएर हामीलाई लगाउनु भएको गुण हामी कहिले पनि बिर्सिने छैनौँ भन्दै आजको यस कार्यक्रममा आफ्ना भनाइहरू राखिदिनु हुन र हामीलाई आउने दिनहरूमा मार्गनिर्देश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। 14औं महाधिवेशन वडा नंबर 4 को कार्यक्रम को सभापति लक्ष्मीराम शर्माज्यू, नागार्जुन नगरपालिका नगर समिति का सभापति केदार मानंदरज्यू, जिला कमिटी का आदरणीय मित्र बुद्धिमान पलामीज्यू, प्राध्यापक संघ का सचिव राजेंद्र सर र भातृ संगठन का महिला र भातृ संगठन का विशिष्ट व्यक्तित्वहरू र मानव अधिकार संघ का काठमाडौँ जिल्ला सभापतिज्यू र यो सिङ्गो नागार्जुन नगरपालिका भित्र 2036 साल को जनमत संग्रह को नेपाली कांग्रेस को पक्ष में जनमत संग्रह को पक्ष में भोट हाल्नु पर्छ भनेर म लगायत सम्पूर्ण युवाहरूलाई नेपाली कांग्रेस बनाउने मेरा आदरणीय दाजु प्राध्यापक डाक्टर यादव ढुङ्गानाज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय नेपाली कांग्रेसका क्रियाशील साथीहरू, भातृ संगठनका साथीहरू, नेपाली कांग्रेस प्रति आस्था राख्ने दाजुहरू, युवा साथीहरू सबैमा सिङ्गो नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट 14औं महाधिवेशनको यो वडा अधिवेशनको सफलताको कामना व्यक्त गर्दछु। जय नेपाल। आज हाम्रो नेपाली कांग्रेसको 14औं महाधिवेशन यो 3 चरणमा देशभरि
भव्यताका साथ मनाउने कार्यमा आज काठमाडौँ जिल्लाको यो सबै ठाउँमा आज यो 14औं महाधिवेशनको प्रक्रिया सुरु भएर यो 4 नम्बरमा पनि आज यो उद्घाटन समारोहमा हामी सबै उपस्थित भएका छौँ र आज यो ऐतिहासिक पार्टीको 14औं महाधिवेशन भइरहेका नेपाली कांग्रेसले आगामी दिनमा कस्तो चाहिँ नीति अवलम्बन गरेर देशलाई अग्रगामी रूपमा लाने भन्ने कुराको चासोको साथ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली कांग्रेसको अधिवेशनलाई सबैले चासोको साथ हेरिरहेको छ र यो विषम परिस्थितिमा हुन गइरहेको तपाईको महाधिवेशनले नेपाली जनताको र नेपाली राष्ट्रको एउटा भावी रणनीति र नेपाली जनतालाई कसरी यो विश्व सामु विकास निर्माणदेखि लिएर यो अहिलेको जुन तपाईको चाहिँ 72-73 को संविधानले परिकल्पना गरेको संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत रूपमा लाने भन्ने कार्यको यो अधिवेशनले आफैमा एउटा महत्त्वपूर्ण राख्छ र यो 72-73 को सालको संविधानले जुन परिकल्पना गरेर एउटा 5 वर्षको म्यान्डेट जनताले नेकपा एमालेलाई दिइरहेको अवस्थामा यो 3 वर्षको अवधिमा यो नेकपा एमालेले देशलाई कसरी भय रहित सबैमा सन्तास र सबै संस्थाहरूलाई एउटा आफ्नो कब्जामा लिएर सबैमा डर त्रास भइरहेको अवस्थामा अहिले यो 3 वर्षको दौरानमा आफ्नो व्यक्तिगत स्वार्थ र एउटा लयको रूपमा नेपाली जनतालाई जुन दुःख दिइरहेको अवस्थामा नेपाली कांग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदाखेरि जुन जनताको म्यान्डेट 5 वर्ष दिएको थियो त्यो चलाउन नसक्ने आम जनता सामु प्रमाणित भएर 22 सीट जितेको नेपाली कांग्रेसलाई अब हाम्रो राजनीति बचाइदिनुहोस्, यो देश विखण्डन हुन लाग्यो, तपाई कांग्रेसले जिम्मा लिनुहोस् भन्दाखेरि हाम्रो पार्टीले हामी 22 सीट आएको छ, हामीलाई प्रतिपक्षको रचनात्मक भूमिकाले सरकारलाई सहयोग गर्ने म्यान्डेट छ, हामी जाँदैनौँ भनेर हाम्रो पार्टीले विभिन्न समयमा अनुरोध गर्दा उहाँहरूले त्यसै एउटा बन्धकको रूपमा राखेर सम्पूर्ण शक्ति जस्तै न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाको जुन संरचना जुन हुन्छ त्यो आफ्नो भूमिका त्यसलाई बन्धक बनाएर सबै तहका शक्तिहरू प्रधानमन्त्री मातहतमा राखेर सबैलाई तर्फाएर हामीलाई दुःख दिइरहेको अवस्था यहाँहरू हामीले सबैले भोगेको अवस्था थियो र त्यही आफूसँगै भएका साथीहरू पनि त्यो एउटा व्यक्तिको लैले सबैलाई त्रास बनाइरहेको अवस्थामा नेपाली कांग्रेसलाई अब तपाईहरुले यो जिम्मा नलिने भयो भने अब यहाँ तपाईको रक्तपात र यहाँ दुर्घटना हुन सक्छ भन्ने जुन तपाईको चाहिँ कार्यले अहिले नेपाली कांग्रेसले यो अवस्थामा नचाहँदै पनि जनताका भावनाहरू र देश विखण्डन र दुर्घटना हुन लागेपछि नेपाली कांग्रेसको नेतृत्वमा अहिलेको सरकार छ। थाहा छ हामीलाई यो विषम परिस्थितिमा नेपाली कांग्रेसले चाहेर पनि केही कार्य गर्न सक्दैन, तर जुन दिन नेपाली कांग्रेसको सरकार आयो त्यो दिनदेखि आम नागरिकहरू सबै सुरक्षित महसुस गरेका छन्,
स्वयं कम्युनिस्ट साथीहरूले पनि सुरक्षा चाहिँ नि महसुस गरिरहेको छ। र आज बिस्तारै बजारदेखि व्यवसायदेखि सबै र अहिले जुन एउटा हाम्रो राज्यको अर्थतन्त्र जुन हाम्रो देशमा सिस्टम थिएन, जुन सिस्टम तपाईँको हाम्रो यो आर्थिक तपाईँको चाहिँ के अरे हामी सबैको यो मिल्ने थिएन, त्यसको चाहिँ नि अहिले नेपाली काङ्ग्रेसले एकचोटि सबैलाई तपाईँको आफ्नो आय चाहिँ नि स्वयं घोषणा गरेर अब तपाईँसँग भएको पुँजी बाहिर निकालेर तपाईँ सिस्टममा जानुहोस् भन्ने कार्य गरेको छ। यसले अब भएको सबै घर घरमा भएको पैसा बजारमा आएर विकास निर्माणको कार्यमा जान्छ र यस्ता राष्ट्रिय सवालका कार्यहरू नेपाली काङ्ग्रेसकै नेतृत्वमा चाहिँ नि हुने र त्यसको प्रतिफल हामीले प्राप्त गरिरहेका छौँ। र यही सिलसिलामा यो ठुलो माओवादीले जङ्गलमा के अरे माओवादीको आन्दोलनले देशमा जताततै तपाईँको अहिंसा चाहिँ नि तपाईँको चाहिँ नि आन्दोलन गरेर भौतिक संरचनादेखि सोझा जनताहरूलाई चाहिँ नि तपाईँको मारेर चाहिँ नि तपाईँको चाहिँ नि दुःख दिइरहेको अवस्थामा यी जङ्गलमा भएका कम्युनिस्टहरूलाई पनि नेपाली काङ्ग्रेसका स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाले अब देशले यो रक्तपात धेरै धान्दैन र अब यिनीहरूलाई यही अब जङ्गलबाट यो सदनमा ल्याउनुपर्छ भनेर उहाँले सदनमा लिएर आएर आज नेपाली काङ्ग्रेसकै पथमा यो संसदीय व्यवस्थामा कम्युनिस्टलाई एउटा अवतरण गर्नुभयो र उहाँले आफैले चुनाव गराइरहँदा आफू हार्नुभयो। थाहा थियो उहाँलाई यो चुनाव अहिले नगराउनु, चुनाव हार्दैछ भनेर धेरै सुझावहरू आएका थिए, तर उहाँले देशको लागि, आफ्नो व्यक्तिगतको लागि र पार्टीको लागि नहेरिकन उहाँले चुनाव गराउनु भयो। चुनावमा नेकपा एमाले सबभन्दा ठुलो पार्टी भयो र संविधान सभाको तपाईँको चाहिँ नि के अरे यो संविधान बनाउने प्रक्रिया अगाडि बढ्यो त उहाँहरूले संविधान बनाउन सक्नु भएन। त्यसपछि फेरि तपाईँको चुनाव भयो, त्यसमा नेपाली काङ्ग्रेस पुनः ठुलो पार्टी भयो र श्रद्धेय सन्त नेता सुशील कोइरालाको नेतृत्वमा यो 72-73 को संविधान आयो र यो 3 तहको अहिले यो निर्वाचन भएर करिबन 5 वर्ष यो इस्ट्याब्लिस्ड र संस्थागत रूपमा यो कलिले अवस्थामा फेरि यस्ता दुर्घटनाहरू जो कम्युनिस्टहरूले निम्तायो, यसले देशमा ठुलो अर्थतन्त्रको सबैतिर शिक्षा, यो पर्यटन, यो स्वास्थ्य सम्बन्धी हरेक ठाउँमा चाहिँ ठुलो र मानवीय सबै हामीमा भइरहेको अवस्थामा अहिले फेरि तपाईँको हाम्रो नेतृत्व आइरहेको छ। यही अवस्थामा फेरि यो अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन हुन गइरहेको छ। यसमा हामीले मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले पनि चासो दिइरहेको अवस्थामा यो ओडामा विशेष गरेर यो नागरजुङ नगरपालिकाभित्र हामीले हाम्रा श्रद्धेय नेता क्षेत्र नम्बर 8 का पूर्व मन्त्री नवीन्द्रराज जोशीज्यूले धेरै विकासका निर्माण कार्यहरू गरिरहनु भएको थियो। उहाँको असामयिक निधनले हामी नेपाली काङ्ग्रेसको सङ्गठनमा ठुलो तपाईँको चाहिँ उहाँको रिक्तताको, उहाँको अभावको महसुस हामीलाई भइरहेछ र यही अभावको यो रक्त सञ्चार र शक्तिको हामीले यो 14औं महाधिवेशनबाट उहाँले दिएका मार्गदर्शनहरूलाई हामीले अझ मजबुतका साथ जनसेवामा कार्य गर्नको लागि एउटा कुशल नेतृत्व यो के अरे 14औं महाधिवेशनमा वडाबाट चाहिँ नि यहाँहरूले चाहिँ नि सर्वसम्मत रूपबाट चाहिँ नि चयन गरिसक्नु भएको छ भन्ने हामीलाई खबर आएको छ। यो एउटा आफैमा
नागरजुङ नगरपालिकाभित्र 9औं महाधिवेशनदेखि आज 14औं महाधिवेशनसम्म आउँदा नागरजुङ नगरपालिकाभित्र एउटा सर्वसम्मत रूपमा यो देशलाई एउटा राष्ट्रलाई एउटा मेसेज दिने खालको एउटा संस्कारी काङ्ग्रेसहरू, एउटा बौद्धिक काङ्ग्रेसहरू, एउटा लगनशीलता काङ्ग्रेसहरू, एउटा लगन के अरे सबै बौद्धिक काङ्ग्रेसहरूले चाहिँ नि यो राज्यलाई चाहिँ नि एउटा उदाहरण दिएको हुँदा यो संस्थागत रूपलाई आगामी दिनमा पनि भावी नेतृत्व लिने महिला, युवा र यो अहिले आज यहाँबाट छानिनु हुने साथीहरूले यो पोस्ट मात्रै लिने होइन, यो पोस्ट लिइसकेपछि नेपाली काङ्ग्रेसको आदर्श र सिद्धान्त र नेपाली काङ्ग्रेसले भावी रणनीति र नेपाली काङ्ग्रेसलाई भावी नेतृत्वमा पुर्याउनको लागि आम टोल टोल घर घर र सबै साथीभाइहरूलाई नेपाली काङ्ग्रेसको नीति तथा सिद्धान्त बुझाएर सबैलाई काङ्ग्रेसमा समावेश गर्नुपर्दछ। त्यस कारणले मात्रै नेपाली काङ्ग्रेस चाहिँ नि बलियो हुँदैछ। अब यो अधिवेशनको बेलामा पोस्ट लिने अनि मञ्चमा बस्ने अनि घरमा बस्ने अनि तपाईँको सङ्गठन नगर्ने हो भने यसले यो मासको भावनाको विपरीत र काङ्ग्रेसको भावनालाई पनि तपाईँको चाहिँ नि समस्या चाहिँ नि सिर्जना हुन्छ। त्यस कारणले आजबाट हामी ग्रहण गरौँ, हामीले यो तपाईँको यो जो चाहिँ नि अधिवेशनमा नेतृत्व जाँदैछ त्यसले सबैलाई सम्मान र समेटेर नेपाली काङ्ग्रेसलाई आगामी अब 1 वर्षभित्र 3टा चुनाव हुँदैछ। एउटा स्थानीय चुनाव वडाको हुँदैछ, एउटा प्रदेशको हुँदैछ, एउटा केन्द्रको चुनाव हुन्छ। यो चुनावमा नेपाली काङ्ग्रेसको नेतृत्व र पार्टीलाई अगाडि पुर्याउने जो क्यान्डिडेट छ त्यसलाई इमान्दारका साथ व्यक्ति नहेरिकन रुखलाई हेरेर चाहिँ नि तपाईँको चाहिँ नि छाप हानेर नेतृत्व के अरे यो सरकारमा र तपाईँको व्यवस्थिका उसमा चाहिँ नि पठाउनु पर्दछ भन्ने म यहाँहरू सबैलाई आह्वान गर्दछु। र विशेष गरेर यो कम्युनिस्टहरूलाई अब यिनीहरूको धेरै सबैलाई धम्काउने, चुरीफुरी गर्ने, उखान टुका गर्ने, मेन्टली कुदिने अनि अर्काले गरेको कुरो पनि मैले गरेको भनिदिने यस्ता बेमानी कुराहरू सबै जनताले बुझिसक्नु भएको छ। यिनीहरूको चरित्र आगामी दिनमा चाहिँ नि सबै आम जनताले देखाउने छन्। यसको लागि नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्छ र यो 4 नम्बर वडामा हामीले धेरै लामो समय यहाँका आदरणीय व्यक्तित्व जो चाहिँ नि तपाईँको हाम्रो एउटा सिनियर दाजुहरू हुनुहुन्छ, बलराम दाई थापा उहाँको स्वर्गीय भयो, हाम्रो परशुराम दाई हुनुहुन्छ, हाम्रो के अरे प्रद्युम्न ढुङ्गाना हुनुहुन्छ, हाम्रो धेरै सिनियर दाजुहरू हुनुहुन्छ। उहाँहरूलाई पनि र बुढाथोकी परिवार, भण्डारी परिवार र तपाईँको यहाँको चाहिँ नि यो खपुरी परिवार र यहाँ नयाँ बसोबास गरेर आउनुभएका बौद्धिक व्यक्तित्वहरू र उहाँहरूको जो क्षमता छ त्यसलाई हामीले सहकार्य गरेर नेपाली काङ्ग्रेस एउटै परिवार हो भनेर हामीले तपाईँको चाहिँ के अरे आगामी दिनमा यो वडा नम्बर 4 लाई हामीले विजय हासिल गर्नुपर्छ। त्यो नगर्दाखेरि अहिले यो वडामा विकास निर्माणका कार्यहरू धेरै तपाईँको चाहिँ के अरे पछाडि चाहिँ परिरहेको छ। किन परिरहेको छ भन्नु होला भने यहाँ नगरपालिकाबाट पैसा नमाग्दिने, यहाँ नगरपालिकाबाट दिएको पैसालाई फ्रिज गराइदिने अनि के अरे यो चाहिँ तपाईँको नगरपालिकाले दिएन भनेर जनतामा चाहिँ भ्रम चाहिँ सिर्जना गर्ने, कुनै कार्यक्रममा मलाई चाहिँ तपाईँको चाहिँ नबोलाउने। तर यहाँबाट म पनि एउटा निर्वाचित प्रतिनिधि नगर प्रमुख हो भने मेरै के अरे वडाका जनप्रतिनिधिले मलाई नबोलाउने, तर यहाँ जीवनरामजीलाई बोलाउने, अष्टलक्ष्मीजीलाई बोलाउने, यस्तो विभेदको राजनीति गर्न पाइन्छ? यो चाहिँ तपाईँको क्षमता छ, यो तपाईँको प्रश्न चिन्ह यहाँनिर छ। त्यस कारणले
यो कुरोलाई आगामी दिनमा यस्ता जनप्रतिनिधिहरूले तपाईँको चाहिँ नि जताततै दुःख दिइरहेछ। त्यो मिलन टोल भन्नुहोस्, त्यो खोपा टोल भन्नुहोस्, यो बुढाथोकी के को टोल भन्नुहोस्, ढुङ्गाना टोल भन्नुहोस्, यो तपाईँको भट्टराई टोल भन्नुहोस्, यो सबै ठाउँमा यो के अरे हाम्रो मिलन टोल उता के अरे वडा नम्बर पहिला साबिकको 4 यो भन्नु सबै ठाउँका काङ्ग्रेसलाई चाहिँ नि उनीहरूले विभेद गरेर आफ्ना भरौटीहरूलाई मात्र विकास निर्माणमा राखेर हामीलाई दुःख दिने काम गरिरहेको छ। म यहाँबाट के भन्न चाहन्छु तिनीहरूलाई पनि र हाम्रो साथीहरूलाई पनि, यदि ओडाले गरेन भने तपाईँहरू मौका चाहिँ आउनुपर्छ। अब मैले चाहिँ तपाईँको त्यो रकम माथिबाट चाहिँ हामी दिन्छु, तर हाम्रो ओडामा खाली चाहिँ तपाईँको के अरे त्यही रङ बङ्गाइदिएको छ अनि त्यहाँ जाँदैनन्। अनि मलाई पनि कहिलेकाहीँ साथीहरूले गाली गरिदिनुहुन्छ। त मौका आइसकेपछि मैले कुनै पनि जनताको काम, त्यो एमालेको होस्, त्यो राप्रपाको होस्, त्यो काङ्ग्रेसको होस्, मैले कहिले पनि विभेद गरेको छैन। र आज तपाईँको नेपाली काङ्ग्रेसले यो एउटा गौरवमय पार्टीका एउटा अनुशासित कार्यकर्ताहरूले अब एउटा सकारात्मक सोचका साथ, एउटा बौद्धिकताको साथ यो नेसनल इन्टरनेसनल जुन चाहिँ तपाईँको चाहिँ के अरे अहिले विश्व छ त्यसको अवस्थाले पनि नेपाली काङ्ग्रेसले सबै समुदायलाई गलत ठाउँमा चाहिँ गएका सोझा साझा जनतालाई भ्रममा बनाएर तपाईँको चाहिँ के अरे राज्य गरिराखेका छन्। तिनीहरूलाई परास्त गर्नको लागि नेपाली काङ्ग्रेसको अहम यो 14औं महाधिवेशनको भूमिकाले चाहिँ नि अगाडि लानेछ। यो 14औं महाधिवेशन एकताको महाधिवेशन हो। यो महाधिवेशनले हिजो हामीमा पनि अलिकति तपाईँको गुट उपगुट, एउटा साथीसँग अर्को रिसाउने, अर्को साथीसँग अर्को रिसाउने यो थियो। यसलाई चाहिँ नि अब परास्त गरेर हामी एउटै छाता मुनि छौँ। त्यो छाता भनेको 4 तारे झन्डा र रुख चिन्ह चाहिँ हाम्रो हो। त्यही आवाजसँग चाहिँ एउटा काङ्ग्रेसले, एउटा काङ्ग्रेस पूर्वको काङ्ग्रेस होस्, 25को के अरे पश्चिमको काङ्ग्रेस हो, एउटा काङ्ग्रेसलाई दुख्दाखेरि अर्को काङ्ग्रेसले त्यो भावनात्मक रूपमा त्यो चाहिँ भावना चाहिँ उसमा जागोस् र काङ्ग्रेसले मात्रै यो देशको निकासा दिन्छ। यसको इतिहास र यसको यो पार्टीको सदस्य भइरहँदाखेरि काहीँ साथीहरूले सिउर निहुराएर हिँड्नुपर्ने चाहिँ नि तपाईँको चाहिँ के अरे ठान्नु पर्दैन। र विश्वमा यस्तै मात्रै यो नेपाली काङ्ग्रेस पार्टी हो। यसले राणा शासन, 36 सालको जनमत सङ्ग्रह, 42 सालको सत्याग्रह, 62-63 सालको आन्दोलनको नेतृत्व गर्ने यस्तो पार्टीका हामी साथीहरू। र आज म यहाँ देख्दछु यो यति टिमले नै यो देश चलाउन सक्छ, यो नगरपालिका चलाउन सक्छ, तर उहाँको हाम्रो अलिकति अल्छीपना छ। अब अहिले निर्वाचनमा गइरहँदाखेरि अब भोटको फोटो खिच्न पनि नगइदिने, अब फोटो खिच्न नगएपछि भोट हाल्न पाइन्न, अनि भोट हाल्न नपाएपछि अनि के अरे तपाईँको चाहिँ के अरे कम्युनिस्टले जितिहाल्छ। त्यस कारणले अब हामीले 1 घन्टा समय दिएर पनि यो भोट लिस्टमा नाम नभएको र बसाइसराई नल्याएको र उहाँहरूले चाहिँ नि भोट लिएर यो फोटो खिच्नको लागि चाहिँ नि हाम्रो निर्वाचन के अरे जिल्ला निर्वाचन आयोगमा चाहिँ नि गएर खिच्न हुन पनि अनुरोध गर्दछु। र नेपाली काङ्ग्रेसको अहिले 6वटा निर्विरोध भएको पनि यहाँहरूलाई चाहिँ नि तपाईँको जानकारी गराउँछु। 10वटामा 6वटा हुने भनेको यो ऐतिहासिक हो। यसको तपाईँको बेनिफिट हामी सबैले गौरवका साथ अन्तका साथीहरूलाई काङ्ग्रेसलाई पनि भन्न सकिन्छ। हेर्नुहोस् नागरजुङ्गा यार मै बसेका ठाउँमा यत्रो चाहिँ नि तपाईँको ठुलो के अरे काङ्ग्रेसहरू छन्, त्यहाँ तपाईँको क्रियाशील र पदको कुनैमा पनि तपाईँको चाहिँ नि प्रतिस्पर्धा छैन। सम्मानित जो ठाउँमा जो जानुपर्ने हो उसले चाहिँ नि तपाईँको त्यो स्पेस पाएको छ। तर अन्त तपाईँहरू झगडा गर्नुभएको छ। यसले हामीलाई एउटा के अरे शक्ति प्रदान गर्दैन। त्यस कारण हामी एक हौँ भनेर अन्त पनि यहाँको उदाहरण दिएर यहाँहरूले कार्य गर्नुहोला। र यो विकास निर्माणका कार्यमा यो तपाईँको चाहिँ नि जो अहिले गणेश स्थानदेखि यो तपाईँको
महाकालसम्म टेन्डर भइसकेको छ। यो पानी आएन भने यो सालै तपाईँको 8 मिटरको बाटो पिच हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदछु। र सेल्सबेरीबाट चित्राम मावि जाने बाटो पनि टेन्डर भइसकेको छ। पानी आएन भने 15-16 दिनमा यो दसैँ अगाडि नै यो बाटो चाहिँ तपाईँको पिच हुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदछु। सिप्टटारको बाटो वा के अरे स्विजरल्यान्ड पार्कसम्म यो के अरे नर्सरी चोकसम्म यो तपाईँको 18 करोड तान्जुनको टेन्डर गएर यो बाटो पिचको त्यहाँनिर ब्ल्याकटप हुनेको प्रक्रियामा अन्तिम छ। सीतापाइला कारखाना चोकको बाटो पनि यो दसैँ के अरे 5-6 महिनामा त्यो बाटो जान्छ। र अर्को सीतापाइला यो ठुलो खोलासम्म 35 करोड 60 लाखको टेन्डर भएर अब तपाईँको बाटो चाहिँ नि यो सीतापाइलामा अलिकति बाँकी छ। यो के अरे ठुलो खोलासम्म हातेको चौतारादेखि फेरि पुनर्निर्माण हुन्छ। किचङ्गुको मन्दिरसम्म हामीले सबै चाहिँ नि तपाईँको बाटोको यो कार्य अन्तिममा पुरा छ। देवनगरदेखि वडा नम्बर के अरे 1 को सबै बाटो निर्माण गरेका छौँ। 5वटा वडा कार्यालय भवनहरू बनाएका छौँ। नगरपालिकाको भवन बनाएका छौँ। 15 बेडको हस्पिटल बनाउँदैछौँ हामीले। अब हर्षिनी आमाको मन्दिरको लागि चाहिँ 9 करोड तान्जुङको चाहिँ डिपिआरबाट टेन्डर जाँदैछ। किचुङ्गुको मन्दिरको तपाईँको टेन्डर जाँदैछ। यहाँ भएका हाम्रा संस्कृति, हाम्रो यहाँका पर्यटकीय र यहाँ भएका जुन बाटो, खानेपानी र यी सबैलाई चाहिँ हामीले अगाडि लिएर गएका छौँ। र तपाईँको चाहिँ यो अहिले खानेपानीको मूल समस्या हो। त्यसको लागि हामीले तेलसँग चाहिँ 50 लाखको चाहिँ सेयर किनेर 3 किलोमिटरसम्म यो मेलम्ची पानी जानको लागि फाइल अन्तिमसम्म पुऱ्याएको यहाँहरूलाई जानकारी पनि गराउँदछु। र धेरै विकास निर्माणका कार्यहरू गरेका छौँ। कोभिडको बेलामा म 24 घण्टा हाम्रो टिम रेस्क्यु टिम चाहिँ हामीले एम्बुलेन्स र सम्मानदेखि 24 आवर्स चाहिँ हामीले अक्सिजन सहित सेवा दिइरहेका छौँ। निःशुल्क सेवा दिइरहेका छौँ। 10 वडामा तपाईँको चाहिँ यो भ्याक्सिनका के अरे तपाईँको भ्याक्सिनहरू दिइरहेका छौँ। यो विषम परिस्थितिमा नेपाली काङ्ग्रेसको नेतृत्वले विकास निर्माणका कार्यमा र यो राष्ट्रिय राजनीतिमा नेकपा एमालेको 2/3 सरकार के अरे संसदीय सांसदहरू, प्रदेश सांसदीयहरू र नागरिक नगरपालिकामा कम्युनिस्टको बहुमत हुँदा पनि सबैलाई समन्वय गरेर 5 वर्ष सहजताका साथ कुनै पत्र पत्रिकामा कुनै नागरिकहरूले धाइझगडा नगरिकन पैसा नउठाइकन एउटा चाहिँ नेपाली काङ्ग्रेसको म उम्मेदवार र निर्वाचित मेयरको नेतृत्वमा मैले यो सफल गराउनु नै तपाईँहरूको सम्मान र तपाईँहरूले यो 5 वर्षमा तपाईँले चुनेर पठाएको प्रतिनिधि पठाउनु भएको जनप्रतिनिधिहरूले तपाईँहरूको शिर निहुराउनु पर्ने कार्य नगरिकन कम्युनिस्टसँग सधैँ लडेर जाने विकास निर्माणको कार्यहरू अगाडि बढाएको कुरा जानकारी गराउँदै अब फेरि पनि यहाँहरूसँग अब हाम्रो 9 गते हुँदैछ के अरे तपाईँको नगर अधिवेशन र त्यसपछि क्षेत्रीय अधिवेशन, त्यसपछि जिल्ला अधिवेशन, त्यसपछि के अरे केन्द्रीय अधिवेशन हुँदैछ। यसमा हाम्रो इकाइ सभापतिले फेरि तपाईँहरूलाई चाहिँ कुनै अब त्यो समय हेरेर चाहिँ नगर समितिले बोलाउँछ। त्यसमा उपस्थित भएर यहाँहरूसँग सामूहिक रूपमा प्रशिक्षण सहित यहाँहरूका चाहिँ नेपाली काङ्ग्रेसलाई आगामी दिन विकास निर्माण, नगरपालिका र सङ्गठनलाई कसरी चलाउनु पर्छ भन्ने सामूहिक रूपमा छलफल गरेर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने प्रतिबद्धताका साथ सम्पूर्ण साथीहरूलाई यो के अरे 14औं महाधिवेशनको आज 4 नम्बर वडा अधिवेशन सफलताका साथ सम्पन्न गर्नु हुन शुभकामना साथ यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद दाजुभाइ। र त्यसमध्ये पनि काठमाडौँमा धेरै विवादहरू पनि आए ठाउँ ठाउँमा। र वडा नम्बर 4 को चाहिँ नि
क्रियाशीलमा कुनै पनि विवादहरू भएन र आजको अधिवेशनमा पनि मलाई लाग्छ सर्वसम्मत रूपबाट तपाईँले धेरै कामहरू भइसकेको मलाई जानकारी प्राप्त भएको छ। त्यसले गर्दा हामीले चाहिँ उत्कृष्ट वडाहरूमध्येमा हाम्रो नागार्जुन नगरपालिकाले उत्कृष्ट वडाहरूमा सबैभन्दा क्रियाशील वडाहरूको मध्ये हामीले चाहिँ त्यसलाई लिन्छौँ र त्यो गौरवपूर्ण जुन नेपाली काङ्ग्रेसको लोकतन्त्र र त्यसको रक्षाको लागि हामी लागिरहेको र तपाईँहरूलाई थाहा छ 2007 सालको आन्दोलनको कुराहरू हामीले गर्छौँ। चाडकै रूपमा रहेको अधिवेशन होला नहोला, हिजो बेलुकासम्म होला नहोला, भोलि होला नहोला, अर्को सूचना आउला कि भन्ने कुर्दै आज सम्पन्न हुन गइरहेको छ। धेरै लामो प्रतीक्षा गर्नु पर्यो, लगभग 1 वर्ष हामीले यसको लागि प्रतीक्षा गऱ्यौँ। हामी कार्य समितिको रूपमा जुन साथीहरू बसेर एउटा कार्य गरिरहेका थियौँ उहाँहरूको लागि एउटा यो एकदमै गाह्रो क्षण थियो 1 वर्ष। हामी नयाँ कार्य समितिलाई हस्तान्तरण गर्छौँ, अझ नयाँ कार्य समिति फर्म हुँदैछ र हामी आफ्नो जिम्मेवारीहरू मार्फत फेरि हाम्रो वडामा चाहिँ सर्भिस दिन जाँदैछौँ। आज 14औं महाधिवेशन हुन गइरहेको छ वडा 4 म यहाँ देख्दैछु। यो कुम्भ मेलामा जसरी तपाईँहरू यसरी आगमन उत्सुकता लिएर आउनु भएको थियो, अगाडि चुनावमा यसरी तपाईँहरू आइदिनु भयो। यहाँ यस्तै गरी सबै वडामा गरे 10 वडामा नेपाली काङ्ग्रेस विजय हुने कुनै दिन थियो। यो तपाईँहरूको चाहिँ अलिकति तपाईँहरू त्यति बेला चाहिँ आफूले चाहिँ जसरी कुम्भ मेलालाई चाहिँ मेरो चाहिँ यो मेला हो, मेरो भाव हो, मेरो सदस्यले गर्नुपर्ने चाहिँ तपाईँको पूजा। धन्यवाद कार्यक्रम सञ्चालक दाइलाई। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सम्पूर्ण नागार्जुन नगरपालिकाको सम्पूर्ण वडामा भइरहेको आजको यस अधिवेशनै भनौँ, यसको सभापतित्व गरिरहनुभएका नागार्जुन नगरपालिका इकाइ सभाको 4 नम्बर इकाइ सभापतिज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र निर्वाचनको लागि भनेर आउनुभएका निर्वाचन प्रतिनिधिहरू र यस हलमा उपस्थित सम्पूर्ण आदरणीय क्रियाशील सदस्यज्यूहरू, महिला तथा पुरुष दाजुभाइहरू र पत्रकार मित्रहरू, सुरक्षाकर्मीज्यूहरू, म यस नागार्जुन नगरपालिका 4 नम्बर इकाइको सदस्य र मेरो व्यक्तिगत तर्फबाट